कवि लामिछानेज्यूलाई बोल्ने एउटा अवसर दिउँ। रविलाई पनि छेकेको त्यसै हामीले देख्यौँ काङ्ग्रेसले। तपाईँहरूलाई हिम्मत छ भने सरकार फाल्नुहोस् न, पल्टाउनुहोस् न, गगन थापाको नेतृत्वमा बनाउनुहोस्। हामी सोका त्यसले के अर्थ राख्छ त? गगन छानबिन गर्ने निकाय हो। अब प्रधानमन्त्रीले झुट बोल्यो भने त प्रधानमन्त्रीको राजीनामा माग्यो न त, किन रविजीका पछि लाग्ने, गृहमन्त्रीका पछि लाग्ने? रवि लामिछाने भन्नुहुन्छ मलाई त्यस्तो प्रमाणित केही ल्याएदेखि गगन थापालाई चुनौती दिँदै भनेको छ, म राजनीति छोड्न तयार छु, नभए उहाँले छोड्नुपर्छ। तपाईँको कुरा सही हो, त्यो सही हो। म नेपाली काङ्ग्रेसको नेतृत्वलाई, शेरबहादुरलाई, गगन थापालाई, विश्वप्रकाशलाई, सबैलाई चुनौती दिन्छु। 47 साल पछिका जम्मै नेताहरूको भ्रष्टाचारको बारेमा छानबिन गर्न सक्ने हो त यो? जनताको अधिकार, लोकतन्त्र, लोकतन्त्रको मानेमा चलाउने हिम्मत छ काङ्ग्रेससँग? खनालजी स्वागत छ दाजु। नमस्कार, धन्यवाद। अब आज सबैतिर सर्वविदित भइसकेको छ, जुन बजेट अधिवेशनको सुरुवातमै संसद चल्न दिइएन काङ्ग्रेसले नै, र उसको भनाइ नै छ गृहमन्त्री लामिछानेको सहकारी प्रकरणमा जुन किसिमको संसदीय समिति बनेर छान्नु हुँदैन, त्यो नभएसम्म हामी उहाँलाई बोल्न पनि र संसद चल्न दिँदैन भनेर रविलाई पनि छेकेको दृश्य हामीले देख्यौँ काङ्ग्रेसले। अब यो अवस्थामा रवि लामिछाने भन्नुहुन्छ मलाई त्यस्तो प्रमाणित केही ल्याएदेखि गगन थापालाई चुनौती दिँदै भनेको छ, म राजनीति छोड्न तयार छु, नभए उहाँले छोड्नुपर्छ भनेर नोकझोकको स्थिति आयो गगन थापा रविको, जुन महामन्त्री पनि गगन थापा। यसले के देखायो? संसद एकजनाको व्यक्तिको वरिपरि घुमेको छ र काङ्ग्रेसले यही हिसाबमा प्रतिपक्षको भूमिका खेलेको छ, के लाग्छ हजुरलाई? होइन, हामीले के भनेको थियौँ भने यो संसद 5 वर्ष चल्न सक्दैन, यो प्रणालीमा दोष छ भनेर भनेका थियौँ। त्यस कारण हामीले यो व्यवस्था फालौँ भनेर भनेका थियौँ। र रविजीलाई जनताले मेन्डेट के दियो भने, रविजीलाई फसाइएको अगाडि नागरिकताको केसमा हामीले बारम्बार भनिराखेका छौँ नि, किन निर्वाचन आयोगले उजुरी पर्दा यो उजुरी काम लाग्दैन, रविजी चुनाव लड्नुहोस् जानुहोस् भनेर भन्ने, निर्वाचन आयोग त संवैधानिक निकाय हो नि, अनि गृहमन्त्री भइसकेपछि चाहिँ अनि अदालतले के गर्यो भन्दाखेरि त्यहाँको निर्वाचन बदर गर्यो, हेर्नुहोस्, अनि रविजीलाई झारियो नि, भन्दा त्यो फसाइएको। र अहिले पनि हामीले जाँदा के भनेर भनेका थियौँ भने, रविजी तपाईँले राम्रोसँग काम गर्न सक्नु भएन, 1, 2, 3 गरेर गर्न सक्नु भएन भने तपाईँलाई फसाउँछन् है भनेर हामीले भने हो। हामी त रविजीको फर्मै बोल्या हो त, उहाँ परिवर्तन चाहेको र राष्ट्रिय स्वतन्त्र पार्टीले फरक ढङ्गले आफ्नो काम गर्छ भनेर हामीले सोचेका थियौँ। तर उहाँहरूले शैली परिवर्तन गर्नु भएन, हेर्नुहोस्, इलामको निर्वाचनमा उहाँहरू जानुभयो नि, होइन, दल बलसहित गृहमन्त्री उपप्रधानमन्त्री त्यहाँ जानुभयो के, त्यो चाहिँ स्टन्ट भयो, त्यो स्टन्ट नगर्नुहोस्, अब काम गर्नुहोस् यहाँ बसेर हामीले भनेर भन्दा उहाँलाई के लाग्यो भने, अगाडि प्रचण्ड केपी ओली गए जस्तै गरेर म जाँदा पनि त्यहाँ मेरो उम्मेदवारले चुनाव जित्छ भन्नुभयो। तर के भयो भन्दाखेरि त्यहाँ उम्मेदवारको जमानत जप्त भयो। त्यो जप्त भइसकेपछि अब काङ्ग्रेस के भनेर उत्साहित भयो भने, अब काङ्ग्रेस चाहिँ अब हामी सबैभन्दा ठुलो पार्टी हौँ भने, काङ्ग्रेस त्योभन्दा अगाडिदेखि यही प्रकरण थियो नि, उसले अर्को कुरा दायाँ सोचेकै छैन, रवि सबैसँग राजीनामा दिनु पऱ्यो, नभए उहाँको संसदीय समिति छानबिन हुनु पऱ्यो, नभए कुनै किसिमको बजेटका कुरा आउने कुरै दिँदैन, संसदीय चलन दिनु, कुनै किसिमको इफवर्क कुरै छैन। हो त, आज पनि गगन थापाले दोहोऱ्याउनु भयो कि उसले त प्रमाणसहित ल्याउनु भयो, अरबौँको रकमको कुरा होइन भने छ, प्रमाण देखाउँ भन्ने किसिमले गर्दा रविले चुनौती दिनुभयो, ल प्रमाण देखाउनुहोस्, नभए राजनीति छोड्छु, नभए तपाईँले छोड्नुहोस्, हो यो स्थिति आयो नि त, हो अर्को त कुरै आएन। हो त, त्यो प्रमाण देखाउँदा भयो नि त, त्यो प्रमाण देखाएर साबित गर्नुभयो भने त गृहमन्त्रीले राजीनामा गर्नुपर्छ, प्रधानमन्त्रीले पनि गर्नुपर्छ, होइन त, प्रमाण दिनु पऱ्यो नि त। अब हामीले के भनेको छौँ भने, अगाडि कङ्ग्रेसै सरकारमा थियो नि त, सार्वभौम सत्ता सम्पन्न नागरिक मारिए नि, रोजगारीको निम्ति परीक्षा दिन पाऊँ, कोरिया जान पाऊँ, जाँच दिन पाऊँ भनेर भन्दाखेरि दिउँसै दिन दाडे गोली हानेर मारिए होइन, त्यो बेलामा गगन थापा कहाँ हुनुहुन्थ्यो? त्यो बेलामा प्रधानमन्त्री र गृहमन्त्रीको किन राजीनामा माग्नु भएन? उहाँहरूले छानबिन समिति बनेको थियो त, छानबिन समितिको प्रतिवेदन सार्वजनिक भयो, त्योभन्दा अगाडि सुनकाण्डको छानबिन समिति बनाएको छ, सार्वजनिक गर्न सक्नुभयो? उहाँहरू सरकारमा बस्दा चाहिँ समितिको प्रतिवेदन सार्वजनिक गर्न नसक्ने, अनि अहिले चाहिँ प्रतिवेदन संसदीय समिति छानबिन समिति बनाऊ भन्दा त्यसले के अर्थ राख्छ त? त्यस कारण टेम्बा तुक छैन। हामी काङ्ग्रेसलाई के भन्छौँ भने, तपाईँहरूलाई हिम्मत छ भने सरकार फाल्नुहोस् न, पल्टाउनुहोस् न, गगन थापाको नेतृत्वमा बनाउनुहोस्, हामी शुभकामना दिन्छौँ। जनताको अधिकार, लोकतन्त्र, लोकतन्त्रको मानेमा चलाउने हिम्मत छ काङ्ग्रेससँग? काङ्ग्रेसका लागि प्रचण्डले मत माग्दिया हो कि होइन? प्रचण्डलाई अघि लाएर गगन थापा हिँड्या हो कि होइन? अहिले गगन थापाले फुर्ती लाएर हुन्छ? उसले त आरोप लागेको छ नि, 1.5 वर्षको अफर गरेको प्रधानमन्त्रीको, रविले नमानेपछि यो प्रकरण ल्याएको हो भन्ने एउटा आरोप ओलीको छ। बिचमा प्रधानमन्त्री रविलाई बनाउने भन्ने प्रस्ताव आयो भन्ने हल्ला आएकै पनि हो,
होइन त्यो प्रमाण छ भनेर राज्यसभाका नेताहरूले पनि भनेकै छन् अझै पनि. त्यसले हेर्ने भन्दा काङ्ग्रेसले गतिविधि कस्तो गर्दैछ, यो साँच्चै नै सही हो भने? होइन, हामीले यहाँ के देख्यौँ भने प्रतिपक्षको भूमिका ठुला दलका नेताहरू पनि जम्मै भ्रष्टाचारमा संलग्न छन्. यहाँ के भयो भन्दाखेरि प्रधानमन्त्रीले पनि भन्नुभयो नि एनसेलमा त्यहाँ गल्ती भएको छ, गडबड छ, म त उहाँ थिएँ है भन्नुभयो नि. दुबई कि कतातिर म गएको थिएँ, गडबड छ भन्नुभयो. तर त्यो गडबडको प्रतिवेदन किन आएन त? होइन, हत्याकाण्डको छानबिन भएन, हत्याकाण्डलाई मिलाइयो. हेर्नुहोस्, सरकारले दिनदाडै नागरिकलाई मारेर अनि त्यो केसलाई मिलाउन पाइन्छ? त्यो केस मिलाउँदाखेरि जनताको पक्षमा, प्रजातन्त्रको पक्षमा 75-80 वर्षदेखि लड्दै आएको काङ्ग्रेस कहाँ थियो के? अनि आफू सरकारमा हुँदा छानबिन समितिको प्रतिवेदन पनि सार्वजनिक गर्न नपर्ने, आफू प्रतिपक्षमा आउने बित्तिकै आफूमाथि छानबिन हुन्छ भन्ने बित्तिकै चाहिँ अनि गृहमन्त्री केन्द्रित चाहिने संसद हुने? जनताको कुरा गरौँ न. गृहमन्त्रीको सवालमा त हामी भनेकै छौँ, प्रमाण ल्याओस् काङ्ग्रेसले, प्रमाण दियोस् न. अब आज त चुनौती पनि दिनुभएको रहेछ गृहमन्त्रीजीले खुल्ला. त्यो प्रमाण लिएर आउनलाई म पनि तपाईँको लोकप्रिय मिडिया मार्फत रहेको कुरा सही हो. त्यो सही हो, म नेपाली काङ्ग्रेसको नेतृत्वलाई, शेरबहादुरलाई, गगन थापालाई, विश्वप्रकाशलाई, सबैलाई चुनौती दिन्छु. हामी त राजनीतिक विश्लेषक हौँ, तर हामीले के हेऱ्यौँ भन्दाखेरि त्यहाँ रविजीले भन्नुभयो नि म सन्यास लिन्छु भनेर, तर तपाईँ लिन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर भन्नु हो गगनलाई. अब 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 त्यही गगनजीका बारेमा पनि केही कुरा चाहिँ राष्ट्रपतिको कोही नेताले खोल्ला, गगन थापाको पनि त प्रकरण त आएकै हो नि. बाख्राको कुरा त आइरहेको छ, उहाँ आफूले पनि भन्नुहुन्छ यो कुरा त सर्वविदित छ नि, हो भन्नलाई गाह्रो भयो. र यो संसद चल्न सक्दैन मान्ने कि नमान्ने भन्ने कुरा होइन, र यो संसद हामी चल्न सक्दैन भनेर भनेको थियौँ नि. अब हेर्नु त, संसद त राति चलाउनु पर्ने स्थिति आएछ. हेर्नुहोस् त, अब 1 गते त 6 बजे बस्ने अरे के, आज 2 बजेको संसद बस्न सकेन. अब 6 बजेको संसद कति, 12 बजे 1 बजेपछि बसाउने भनेर भन्दा हेर्दै जाउँ. यो संसद चल्न सक्दैन, यो व्यवस्था टिक्न सक्दैन, यो संविधानले निकास दिन सक्दैन. यो सबै कुरा भइसकेपछि अब हामीले राष्ट्रिय सहमतिको अपिल गर्ने कि नगर्ने? बिना द्वन्द्व देशले खोजेको परिवर्तनतर्फ देशलाई डोराउने कि नडोराउने? यदि हामी राजनेता हो, यदि हामीले राजनीतिको नेतृत्व गर्दैछौँ भने दलहरूले राजासँग सम्झौता गरे होइन 63 साल भइसक्यो 11 गते, त्यो सम्झौतामा फर्किँदा पनि भयो क्या शान्तिपूर्ण अवतरणका लागि? होइन भने राजनीतिमा इमान्दारिताको त सुरु गरौँ न. अब म भनेर सुरु गरौँ नि त ल, भ्रष्टाचारी जति जम्मै नेताहरूलाई 47 साल पछिका जम्मै नेताहरूको भ्रष्टाचारको बारेमा छानबिन गर्न सक्ने हो त यो बालमन्त्री सदन आयो नि. बालमन्त्री 46 सालदेखि कुरा आयो नि, बालमन्त्रीको कुरो प्रकरण उठिसक्यो. यो काङ्ग्रेस लक्षित देखिन्छ हेर्दाखेरि, होइन प्रतिशोध माने कि नमान्ने? होइन, त्यो त लक्षित त हुनुहुन्न. प्रतिशोध जस्तो जुन देखियो नि, प्रतिशोध देखिएर चाहिँ कारवाही हुनुहुन्न. तर फाइल त खोल्नु पऱ्यो जेसुकै भयो, होइन भ्रष्टाचारको फाइल त खोल्नु पऱ्यो. माओवादीको भए पनि खोल्नु पऱ्यो, एमालेको भए पनि खोल्नु पऱ्यो, काङ्ग्रेसको भए पनि खोल्नु पऱ्यो. तर हामीलाई ती फाइलहरू खुल्छन् जस्तो अब लागेर, अब त संसद त अवरुद्ध भइसक्यो नि एकदम. अब अब प्रचण्डलाई हामीले के भन्छौँ भने, प्रचण्डजी अब संसद चलाएर देखाउनुहोस्. त्यो त चुनौती भयो, चुनौती हो. अब नेकपा एमालेले पनि भन्छौँ यही सरकार टिकिरह्यो भने अब संसदमा बजेट नआउने परिस्थिति आउँदैछ क्या. हेर्नुहोस्, अब जम्मा 15 दिन होइन हेर्ने हामीले, त्यस कारण हामीले के भनिराखेका छौँ भने यो चल्दैन, राष्ट्रिय सहमतिमा जाउँ, देशलाई निकास दिउँ. र देशले अहिले जुन किसिमको परिवर्तन खोज्यो नि, अब देशले सङ्घीयतालाई विदा गर्न खोजिराखेको छ के, यो प्रणाली चल्दैन. त्यस कारण अब हामीले रविजीलाई के भनिराखेका छौँ भने, यो सङ्घीयताको विरुद्धमा बोल्नुहोस्, जनताका पक्षमा अब डेलिभरी दिनुहोस्, अब डेलिभरी दिन ढिलो भयो. नभए उहाँहरू त भनेर जानुभएको छ नि, उहाँले भनेर के जानुभयो भने, हामी डेलिभरी दिन सकेनौँ भने यो सरकार छोडिदिन्छौँ, हामी सत्ता र कुर्सीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्दैन, देश र जनताका लागि काम गर्छ भनेर भन्नुभयो. होइन, देश र जनताका लागि कुनै पार्टीले बोल्यो? बालकुमारी हत्याकाण्ड भयो नि, त्यसको प्रतिवेदन सार्वजनिक किन हुन्छ? काङ्ग्रेससित प्रतिपक्षको धर्म र एउटा मूल्य होइन, त्यो बेला त काङ्ग्रेस सरकारमै थियो नि त, अहिले नै प्रतिपक्षी भयो. र त्यो बेलामा प्रतिपक्षमा बसेको नेकपा एमाले के भनेको थियो भने, यो कुशासन हो, अब यो टिक्दैन भनेर भनेको थियो नि, यस्तो कुशासन विश्वमा कहीँ छैन भनेर भनेको थियो. आज फेरि त्यही प्रचण्डको नेतृत्वमा फेरि सुशासन भइराखेको छ भनेर भन्दा, तपाईँसँग कुर्सी हुँदा यो सुशासन हुने, तपाईँसँग कुर्सी नहुँदा र तपाईँको अनुकूलता नहुँदाखेरि जनता मारेर अनि मिलापत्र गरेर यो लोकतन्त्र चलाउने, कहिले डोरीले बाँधेर चलाउने, अब कहिले निषेधाज्ञा लगाइदिएछ. हेर्नुहोस्, निषेधाज्ञा एउटा डेलिभरी दिनुभयो के रविजीले, निषेधाज्ञा हटाइदिनु भयो, यहाँ लोकतन्त्र छ, विरोध गर्न पाइन्छ भनेर भन्नुभयो. हो त्यस्तै अब नेपाली काङ्ग्रेसले
अब संसद र सडक दुवैतिर विरोध गर्ने होला, गर्दा भयो के, तर प्रमाण दिनु पऱ्यो नि, प्रमाण नदिकन गृहमन्त्रीको राजीनामा माग्नु, प्रमाण ल्याइसके त एक अरब कुराको प्रमाण भनेर गगन थापाले आज सोध संसदमै उठाए, यहाँ मसँग प्रमाण देखाइदिउँ भनेर रवि चाहिँ हेर्दै थिए, होइन होइन देखाइदिउँ भने छ, त्यो त उयो हो नि, फेरि राजसँग भएको पाँच बुते सम्झौता जस्तै भयो त, त्यो त थुप्रै राजा अधिमित्रहरूले भनिराख्नु भएको छ नि, मैले पनि भनिराखेको, प्रिन्टेड ल्याएको छ नि त उनले त, ए बाबु प्रिन्टेड ल्याए त प्रमाणित हुन्छ, मुद्दा चल्छ रविजीलाई, गगन छानबिन गर्ने निकाय हो, अगाडि हामीले प्रचण्डले माधव नेपालका बारेमा बोल्दा हामीले के भनेको थियौँ, प्रधानमन्त्रीले बोल्न हुन्न भनेर भनेको थियौँ, त्यो बेलामा काङ्ग्रेस केही बोलेन, अब आज प्रधानमन्त्रीले बोलेको कुरामा प्रधानमन्त्रीले झुट बोल्ने भनेर गगनले भन्नुभएको छ, अब प्रधानमन्त्रीले झुट बोल्यो भने त प्रधानमन्त्रीको राजीनामा माग न त, किन रविजीका पछि लाग्ने, गृहमन्त्रीका पछि लाग्ने, यो सरकार ठिक छैन, यो सरकारले देशको हित गर्दैन, यो समीकरणले देशको हित गर्दैन भने यो समीकरण भत्काउनका लागि काङ्ग्रेस अगाडि बढोस्, हामी सडकमा साथ दिन तयार छौँ, हामी संसदमा पनि साथ दिन तयार छौँ, तर काङ्ग्रेस देशप्रति जिम्मेवार छ, काङ्ग्रेस प्रजातन्त्रप्रति जिम्मेवार छ, काङ्ग्रेस लोकतन्त्रप्रति जिम्मेवार छ, तर काङ्ग्रेसले हत्यालाई हत्या भन्न सक्यो, काङ्ग्रेसले किन त्यो दुईवटा जुन चाहिँ बच्चाहरू जात दिन पाऊँ भनेर सडकमा उभ्रिँदाखेरि मारिए नि, त्यो प्रतिवेदन सार्वजनिक गर्न किन काङ्ग्रेस बोल्दैन, ल सहकारीकै सवालमा ल तीन दल बसेर इमान्दारीपूर्वक काम गरौँ, ज जसको लगानी डुबेको छ त्यो लगानी त्यो बचतको सुरक्षा सरकारले गर्न सक्छ, 1 करोड रुपियाँ तपाईँले हाल्नु भएको छ त्यसको सञ्चालक फरार छ, 10 लाख रुपियाँ सरकारले दियोस् न त, त्यो त बेघरबार भएको छ नि, त्यो सुरुवात किन नगर्ने त, भन्दा उहाँहरू जनताप्रति इमान्दार हुनुहुन्न कि, उहाँहरूलाई कुर्सी चाहिएको छ, गृहमन्त्री रवि लामी छानेलाई राजीनामा दिन बाध्य बनाउने बित्तिकै यो सरकार ढल्छ अनि फेरि प्रचण्डलाई काँध हालेर काङ्ग्रेस सरकारमा जाउँला भनेर त्यो डिजाइन, अनि त्यो त गठबन्धनमा त्यही देखिएको छ अहिलेसम्म प्रचण्ड ओली देउवाको त कुराकानी, तर महत्त्वपूर्ण कुरा त यो सहकारी र यो प्रकरणमा बजेट आउने बेलामा यो आयो नि त, होइन त्यही भएर हामीले के भनिराखेका छौँ भने अब इमान्दारितापूर्वक राजनीति गर्दा बजेट आउन सक्दैन, अब यो संसद चल्न सक्दैन, त्यस कारण निकास के हो कि त्यसलाई निकासमा लगाउँ, अब रविजीमा केन्द्रित होइन, अब रविजीले पनि बोल्नु पऱ्यो कि, अब काङ्ग्रेसले चाहेको के हो कि, रविजी पनि आफ्नो एउटा सहकारी काण्डका बारेमा मात्र केन्द्रित हुने होइन, रविजीले देशको मुद्दा उठाउनु पर्यो, जनताको मुद्दा उठाउनु पर्यो, रविजीले के भन्नुभएको थियो भने गृहमन्त्री हुनुभन्दा अगाडि जसको यो बचत डुबेको छ नि त्यसको सरकारले जिम्मा लिनुपर्छ भनेर भन्नुभएको थियो, सरकारले जिम्मा लिनका लागि त्यो संयन्त्र बनाइदियो भयो नि त, अब अनि त्यहाँबाट सहकारी पीडित त कुरै सम्बोधन भइहाल्छ त, सहकारी पीडितले आफ्नो जुन त्यहाँ पैसा बचत राखेका छन् त्यो सुरक्षित छ भनेर सन्देश दिने किन सरकारले सक्दैन, यदि सरकार अभिभावक बन्न सक्दैन भने त अनि यो सरकार किन राखिराख्नु, यो प्रणालीले देशका जनताको हित गर्दैन भने त यो प्रणाली किन बाँकी राख्नु, त्यस कारण हामीले के भनिराखेका छौँ भने अब यो प्रणालीले देश चल्दैन, शङ्कर भण्डारीले पनि भन्नुभयो नि चैतपछि यो संविधान चल्न सक्दैन भन्नुभएको छ, यो चाहिँ प्रणालीको दोष हो, संविधानको दोष हो, त्यस कारण चाहिँ के छ भन्दाखेरि आज एउटा मुद्दा लिएर आउने अनि सत्ताका लागि झगडा गर्ने जनतालाई अल्मल, यहाँ त सत्ता र शक्तिभन्दा पनि रवि र गगन मात्रै झगडा देखेको, यहाँ त राजनीति छोडाछोड गर्ने प्रमाणित ल्याउने भन्ने एकजनाको दुइटैको काण्ड छ, फेरि यहाँ सबैले थाहा छ, त्यस कारण त दुइटैले धोइ पखाली गरे भइगयो त, यहाँ रविले पनि आफ्नो पखाली गर्ने प्रमाणित क्लिनचिट लिने, गगनले पनि लिएर निष्कलङ्क हुनु पऱ्यो, होइन दुईजना किन्ने होइन, त्यस कारण हामीले रविजीलाई के भने अब डेलिभरी दिनुहोस् न त, नेपाली काङ्ग्रेसभित्रका कुन कुन नेताले भ्रष्टाचार गरेका छन् फाइल खोलिदिँदा भयो नि त, अब त रविको हो जनता रविको पक्षमा आउँछ नि त, होइन अहिले त बेग्रल्ती कुराहरू आएका छन् बाहिर, रविजीले 1-2 तुन गरेर अब गर्नु पऱ्यो क्या काम, उनीहरूले त्यहाँ राजीनामा मागिराख्छन् त, तर सरकारसँग बहुमत हुँदासम्म सरकारले पेलेर चलाउने हो नि त, इमान्दारीपूर्वक जनताको पक्षमा सरकार चलोस् न अगाडि बढोस् न, होइन भने के को लोकतन्त्र के, लोकतन्त्र भन्ने अनि आधी रातमा संसद चलाउने भन्ने भन्दा यो चल्दैन, अब यो चाहिँ के छ भने देश विघटनको बाटोमा जान्छ, त्यस कारण त्यो विघटनको बाटोमा जानुभन्दा पहिला र राजनीतिक नेतृत्वहरू फालिनुभन्दा पहिला सचिनका लागि हामी देशवासीका तर्फबाट आम नागरिकका तर्फबाट के अपिल गर्छौँ भने शान्तिपूर्ण अवतरण गरौँ, राष्ट्रिय सहमति खोजौँ, यो प्रणालीमा दोष छ त्यो सच्याउँ, होइन भने यसले पुरा कोर्स पोलियो थोपा खान पाउँदैन के, रामकुमारी झाग्रीजीले अस्ति कहाँ बोल्दै हुनुहुन्थ्यो, हेर्नुहोस् यो संविधानले अब निकास दिन सक्दैन भनेर बोल्दै हुनुहुन्थ्यो, यो संहिताले अब निकास दिन सक्दैन, उहाँ पनि गगन रवि जस्तै युवा नेत्री हो, र त्यो सम्बन्धमा बहस गरौँ न, अब हामी अल्झिने रविलाई फाल्ने प्रचण्डलाई फाल्ने त्यसपछि फेरि केपी ओली आउने फेरि अर्कोले संसद अवरुद्ध गर्ने, यो हो त खेल,
त्यस कारण यो संसदको घटिया चालामा गगन थापाको आरोप के छ भने आज सभामुख समयमा नै उहाँले एट्याक हान्नुभयो. तपाईँको समय भने यो मेरो समय मेरो अधिकारको कुरा हो. देश त अराजकतर्फ गयो नि, यो प्रश्नहरूको घाँटी निमोट्ने काम गर्दैछ यो सरकार, यो सदनले भन्ने कुरा आरोप काङ्ग्रेसको महामन्त्रीको गगन थापाको छ. हो त्यहीदेखि हो र के छ भने प्रजातन्त्रमा विरोध गर्ने कुराको घाँटी निमोठिए, त्यस कारण यो प्रजातान्त्रिक सदन होइन भनेर त गगनजीले साबित गर्नुभयो त. अब त सबैमा मान्ने होइन, अब त्यो हो भने एउटा सभासदले सभामुखलाई च्यालेन्ज गर्यो भने बोल्न दिने त, दिइराख्ने हो त. दुई मिनटको नियम त उहाँहरूले बनाएको हो नि, त्यो संसदको नेवाली त. त्यो नेवालीलाई त आज नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाले क्रस गरिदिनु भयो नि भनेर भनेपछि यो संसद चल्छ त. अब त्यस कारण हामीले चल्दैन भनेर भने हो. अब इमान्दारितामा आउँ, राष्ट्रिय सहमति निर्माण गरेर अगाडि बढौँ के. अब रविजीको सहकारी मात्रै होइन, भट्सारमा को को संलग्न छ, रविजी पनि संलग्न हुनुहुन्छ त्यहाँ भने रविजीलाई पनि कारवाही हुन्छ त भोलि. हामी रविजीलाई कारवाही नगर्नुहोस् भने होइन, तर प्रमाण ल्याउनु पऱ्यो, पुष्टि गर्नु पऱ्यो. त्यसपछि यो गृहमन्त्रीको राजीनामा माग्ने कुरा, त्यसपछि यो रविजीलाई जेल हाल्ने कुरा. ए बाबा गगनले बोले, गगन को महामन्त्री काङ्ग्रेसको होइन. अब हो संसदभित्र त राज्यसभाको एउटा सांसद जस्तै होइन गगन थापा एकदम. कोही उताबाट ओर्लियो अरे तपाईँ को रविको राजीनामा माग्ने भनेर भन्यो भने संसदीय समिति बन्नुपर्छ भनेर भन्ने काङ्ग्रेस कस्तो दल हो ल? तिमीहरूको सङ्ख्या पुग्छ ल, यो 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 परिणाममा चाहिँ नि मत हालाहाल गरौँ नि त, पक्ष विपक्षमा मत हालौँ नि त, समिति बनाउने कि नबनाउने भनेर हिम्मत राख्न सक्छ. प्रश्नै प्रश्नले घेरिएपछि रविले पनि नैतिकताको आधारमा आफ्नो कुरा राख्दै हुने नि त भन्ने कुरा पनि त छ नि. होइन त्यो कुरा राख्न दिया छैन नि त, त्यो कुरा त राख्छु भनेको छ, राख्न खोज्दाखेरि त छेकै नि त हो. त्यस कारण हामीले के भनेका छौँ भने उहाँहरूमा आधिकारिकता पुष्टि गर्ने हिम्मत छ भने रविजीको कुरा त सुन्न पाउनु पऱ्यो नि त. रविजीले राजीनामा गर्ने हो गराउने हो भने पनि रविजीलाई कुरा राख्न दिनुपर्छ. सत्ता पक्षले भन्दा रविजीलाई पनि कुरा गर्न नदिने, सभामुखलाई पनि टाइमको रुलिङ गर्न नदिने, अनि यो अराजकता पूर्ण ढङ्गबाट संसद चल्छ? त्यस कारण हामीले भने हो यो संसद पुरा समय चल्न सक्छ. सत्ता पक्ष र प्रतिपक्षको एउटा गाह्रो नै रवि भयो अहिले के गर्ने. होइन अब त्यही देखियो होइन, अब त्यहीमा त प्रधानमन्त्रीले अस्ति बोलिसक्नु भएको छ नि, रविजीको कुनै संलग्नता छैन भनेर बोल्नु भएको छ. आइजिपीले के बोल्नुभयो, कुनै संलग्नता छैन भनेर. इभन महान्यायोगताले पनि के भन्नुभयो भन्दाखेरि रवि गृहमन्त्री रवि लामिछानेको कुनै संलग्नता छैन भनेर भन्नुभएको छ. त्यसले अर्थ राख्छ कि राख्दैन त, म नेपाली कार्यसलाई त्यो सोध्न चाहन्छु. यदि प्रधानमन्त्रीले गलत बोल्यो भने त प्रधानमन्त्री पनि फाल्नुहोस् न त तपाईँहरूले. र रविजीका बारेमा चाहिँ अपराध पुष्टि हुन पऱ्यो कि, पुष्टि भएर प्रहरीले अनुसन्धान गर्ने निकाय त प्रहरी हो नि त, प्रहरीले त्यो मुद्दा चलाउन सक्ने स्थिति बन्नु पऱ्यो. त्यो बनाउनुहोस् के, त्यो नबनाइकन कसैलाई राजीनामा दे भनेकै भरमा राजीनामा हुनेवाला छैन. अब नैतिकताको कुरो त काङ्ग्रेसका मन्त्रीहरूले हिजो अख्तियारमा गएर बयान दिएर आए, झन्डा हल्लाएरकै झन्डा हल्लाएर फर्के, त्यहाँ नैतिकता लागू भयो कि भएन? अनि हिजो काङ्ग्रेस सरकारमै थियो, हत्याकाण्ड भयो, दुईवटा नागरिक मारिए, सार्वजनिक भएन, त्यो बेलामा हत्या हुनेर काङ्ग्रेसले किन बोल्न सकेन? त्यस कारण काङ्ग्रेस जनताप्रति जिम्मेवार छैन कि. अनि इतिहास हेर्दाखेरि त यो बजेटको पूर्व सन्ध्यामा सुरुवातमै यस्ता किसिमको घटना, अघिल्लो चाहिँ माओवादीका उसले त खोर्सानीका धुलो हानहान कुर्सी हानहान सारा गरेकै पनि देखियो नि त. आज त तोसँग भएको छैन, भएको छैन, त्यो बाँकी छ, त्यो व्यवस्था त तो पनि भोगेको हो नि जनता, त्यो पनि बाँकी छ. त्यस कारण त हामीले यो व्यवस्था त्यसलाई पनि सामान्य मानिएको छ हो. त्यस कारण यो व्यवस्था चल्न सक्दैन भने अहिले काङ्ग्रेसले कुर्सी त हान्न सकेको छैन होइन, पर्सि हान्ला कि छ होइन, पर्सि हान्ला या पर्सि काङ्ग्रेसलाई पेल्ला, त्यो पनि त स्थिति आउँछ नि. पर्सि रुलिङ हुनसक्छ सभामुखले, विरोध गर्ने सांसदलाई बाहिर निकालिदिन सक्छन्, त्यो यहीँ मधेस प्रदेशमा भएकै त्यो गर्ने आँट हुनसक्छ सभामुखसँग, होइन त्यो गर्न सक्छन् नि. अब त्यो त प्रयोग हो नि त, त्यस कारण त यो संविधान यो प्रणाली राख्ने कि नराख्ने, अब यसमा बहस गरौँ भनेर भन्छ. काङ्ग्रेस पार्टीका सबै नेता निकाल्न सक्नु पनि त सम्भव छैन नि त, फेरि होइन सभापतिपक्ष पुरै लागेको छ, आज लोकसभा थपिएको छ, राप्रपा छ, सारा छ नि. हेर्नुहोस् किन भन्दा बहुमतले चलाउने होइन त यो प्रणाली, ल भोलि बहुमतमा कास्टिङ गरिदिउँ, ल भोट का भोट काउन्ट गरौँ, सन्देश समिति बन्ने कि नबन्ने भनेर भोट काउन्ट गरौँ भन्यो भने काङ्ग्रेसले बहुमत पुऱ्याउन सक्छ आफ्ना पक्षमा छैन सक्छ. त्यस कारण हामीले के भनेको भने के बहुमत पुर्याएर आउनुहोस् आफ्ना कुरा कुराकी लागि, के होइन भने प्रमाण लिएर आउनुहोस्, जानुहोस् न, जाहेरी दिनुहोस् न, जाहेरी दिन लाउनु. सहकारीबाट पीडित त हजारौँ छन् नि, रविको संलग्नता देखिएको छ भने रविजीले भन्नुभयो नि मेरो संलग्नता छ भन्ने भयो भने म राजनीति छोडिदिन्छु भन्नुभयो नि, त्यो भन्ने फेरि साहस गगन थापाले गर्ने कि नगर्ने? भोलि रविजीको संलग्नता देखिएन भने गगन थापाले राजीनामा गर्ने संसदबाट? उहाँले चुनौती दिनुभएको छ, आउनुहोस् न, खुल्ला छलफल गरौँ, खुल्ला बहस गरौँ, खुल्ला एग्रिमेन्ट गरौँ.
त्यसकारण हामीले के भनिराखेको हो भने यो व्यवस्थामा राम आए पनि अब यो व्यवस्था चल्नेवाला छैन कि प्रचण्डले चलाउन सक्नुहुन्न केपी ओलीले चलाउन सक्नुहुन्न त्यसकारण हामीले राष्ट्रिय सहमति खोजौँ भनेर भने हो अब बेला आयो के हो भन्दाखेरि यो सङ्घीय गणतन्त्रको अवसानको बेला आएको हो अब अहिले पेलापेल अराजकता यस्तै सब हुन्छ या प्रमाणै चाहिँदैन यहाँ नैतिकताको कुरा गर्नै पर्दैन कि सबैको बुझिसक्यो सबैको बुझिसक्यो सबैको देखिसक्यो तर अझै पनि हामी के भन्छौँ भने रविजीको बारेमा प्रष्ट प्रमाण लिएर अगाडि बढ्नुहोस् हामी कार्यकर्तालाई शुभकामना दिन्छौँ छ त्यो प्रमाण पनि तर छैन भने त चुनौती दिए राजनीति छोड्नु अब छैन भने त सत्ताका लागि अल्म लिने होइन नि संसदलाई अल्म ल्याउने होइन नि आज हेर्नुहोस् त 10-11 लाख रुपियाँ भत्तामा खर्च हुन्छ भनेर आम नागरिकहरूले छटपट्टी राखेका छन् आज पनि हाम्रो 10 लाख 11 लाख डुब्यो भनेर भनिराखेका छन् नागरिकले कसले जिम्मा लिने यो केटाकेटी खेल्या हो र त्यसकारण हामीले के भनिराखेका छौँ भने सही निकासको खोजी गरौँ अब र रविजीले इमान्दारीपूर्वक बोलिसक्नु भएको छ मेरो संलग्नता छ भने म राजनीति छोडिदिन्छु भन्नुभएको छ गृहमन्त्री छाड्ने कुरा त सामान्य कुरा सामान्य कुरा हो राजनीति नै छोड्छु जसले भनेको छ र उसले के छ भने रविजी यस्तो मान्छे हो जसले अगाडि पनि एकचोटि राजीनामा गर्नुभएको छ र दोस्रोचोटि चुनाव जितेर आउनुभएको छ एउटै संसद पनि इतिहास छ त्यो हिम्मत छ कसैसँग दलका हिम्मत हुँदैन यो कुरा अनि अहिले गगन थापाजीलाई कुनै आरोप लायो भने उहाँ फेरि चुनाव लडेर आउन सक्नुहुन्छ त्यो तागत छ त्यसकारण हामीले गगन थापालाई के भनेको भने तपाईँको आफ्नो चुनाव क्षेत्र सुरक्षित राख्नुहोस् है हामीले के सुनेका थियौँ भने नि 4 नम्बरबाट रविजी पनि चुनाव लड्न लाग्नु भएको थियो तर काङ्ग्रेसको एउटा युवा नेता चुनाव लड्ने भएको हुनाले रविजीले के गर्नुभयो भन्दा त्यो क्षेत्र छाडेर गगनजीलाई सहयोग गर्नुभयो भनेर निर्वाचनका बेला हल्ला चल्यो हो अब त्यहाँ सत्यता छ कि छैन जनताले त्यो पनि छानबिन गरौँ भनेर भन्ला नि त्यहाँ नेपाली काङ्ग्रेसले चाहिँ नैतिकताको प्रश्न पनि नउठाउने प्रमाण छ भने ठिक छ गृहमन्त्री प्रधानमन्त्री सबै अपदस्थ हुन सक्छन् सबैलाई मुद्दा चल्न सक्छ त्यो बाटोमा अगाडि बढौँ कि निकास निकालौँ संसद अवरुद्ध गरेर हुँदैन गृहमन्त्रीलाई बोल्न दिनु पऱ्यो नि त गृहमन्त्रीलाई बोल्न दिनुहोस् अनि तपाईँले पुष्टि गर्नुहोस् न उहाँको अपराध पुष्टि गरेपछि म छाड्छु भन्नै भएको छ त अनि संसद अवरुद्ध गरिदिने अनि संसद नचलाइकन भत्ता खाने त यो त त्यही देखियो त हेर्नुहोस् त भत्ता त खाइरहेको संसद चाहिँ चलाउने रविजीलाई बोल्न नदिने संसद अवरुद्ध गरिराख्ने अनि जनताप्रति यो संसद जिम्मेवार छ त त्यस कारण हामीले के भनिराखेका छौँ भने अब गणतन्त्रको अन्तिम संसद हो के हो अब यो चल्दैन त्यसलाई हामी सबै सचिएर नयाँ निकास खोजौँ देशलाई परिवर्तनको बाटोतर्फ डोर्याउँ भनेर मात्रै भन्न सक्छौँ हस् धन्यवाद समयको लागि थ्याङ्क यू हस् नमस्कार